हेलो गाइस, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ड्रोन क्यामेराहरू छ। सो हामी यहाँ उडाइदैछु। लाइक कमेन्ट सेयर गर्नु होला। एकदम यहाँ रमाइलो छ। यो माथि गइसकेको छ। अब यहाँ यसको मजा लाग्न सक्छ। हेर्नुहोस्, पुरा उल्टी टाइप पनि खान्छ है। उल्टी टाइप हेर्को, उल्टी टाइप। हाम्रो यहाँ तिमोती दादा चलाउनु हुँला छ। भयङ्कर राइडर हुनुहुन्छ, एकदम खतरा। हाम्रोमा उता उडाउनेलाई हल्का लाज मान्नु भएको छ। बाप, हाम्रो यहाँ बहिनी एकदम यहाँ मस्त सुन्दर हुनुहुन्छ। मस्त डान्स गर्नुहुन्छ अनि बहुत सुन्दर छन्। पछि हाम्रो भाइ यहाँ समात्दैछन्। हाम्रो भाइहरू ल पकडले ले। सो लाइक कमेन्ट सेयर गर्नु होला। अब यसपछि